आज चाहिँ माननीय मन्त्रीज्यूसँग जुन छलफल विभिन्न कोणबाट छलफल भयो, माननीय सदस्यज्यूहरूले पनि यो स्वास्थ्य उपकरण र औषधि खरिदसँग सम्बन्धित जुन COVID-19 जोडिएको मुद्दामा विगत यो 2076 सालको चैत्र महिनामा भएको जुन खरिद प्रक्रियाको सन्दर्भमा चाहिँ विचार विमर्श गर्ने क्रममा समिति के निष्कर्षमा पुग्यो भने यो प्रक्रिया, यो जुन खरिद प्रक्रिया चाहिँ पूर्ण रूपमा यो खरिद प्रक्रिया चाहिँ नियमसङ्गत नभएको कारणले र यसमा चाहिँ विभिन्न पदाधिकारीहरू जो संलग्न हुनुहुन्छ उहाँहरू चाहिँ दोषी हुनुहुन्छ, दोषी करार गर्ने अवस्था सिर्जना भएको हुनाले यसको थप छानबिन गरेर को दोषी हुनुहुन्छ, कस कसले चाहिँ यसमा अनियमितता गर्नुभएको छ त्यो कुराहरू पहिचान गरेर कानुनी कारवाही गर्नको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई चाहिँ लिखित पठाउने गरी निर्णय भएको छ। अब त्यो निर्देशन चाहिँ समितिको तर्फबाट आयोगलाई हामी पठाउनेछौँ र त्यहाँ फर्दर यसको इन्भेस्टिगेसन चाहिँ अगाडि बढ्छ भन्ने हामीलाई लाग्छ।